परमेश्वर भलो हुनुहुन्छ। परमेश्वर अनुग्रहकारी र कृपाको धनी हुनुहुन्छ। उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो पिता अब्बा हुनुहुन्छ। उहाँ नै अनुग्रहका धनी, तपाईँ र मलाई औधी वास्ता गर्ने परम प्रभु हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरको वचनबाट उहाँको आत्माको सामर्थ्यमा खडा हुनको निम्ति परमेश्वरको वचनबाट केही कुराहरू सिक्नेछौं। र सबैभन्दा पहिला म ख्रिस्टको सिंह शरीर, सिंह मण्डलीलाई प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको साथै हजुरहरूको निरन्तर प्रार्थनाद्वारा फेरि पनि केही दिनको समयपछि यो मौका पाएको छु ताकि हजुरहरूको बीचमा उपस्थिति भएर परमेश्वरको जीवित वचन ल्याउनको निम्ति म फेथ ग्राउन्ड नेपालबाट। मण्डली परिवार, आज हामी परमेश्वरको वचन आत्माको सामर्थ्य भन्ने विषयमा हामी सिक्नेछौं। आमेन। आत्माको सामर्थ्य, आउनुहोस् हामी प्रार्थना गर्नेछौं। जीवित प्रभु, म तपाईलाई धन्यवाद दिन्छु यो समय तपाईको वचनको निम्ति। प्रभु, तपाईले दिनुहुने वचन यो समय तपाईको हातमा राख्दछु पिता। तपाईको आत्माको सामर्थ्यमा यो घडी मण्डललाई खडा गरिदिनुहोस् पिता। तपाईको पवित्र आत्माको अभिषेक र मार्ग निर्देशन दिनुहोस् प्रभु। तपाईको वचनलाई गहिराईमा बुझ्नलाई, वचन बोल्ने र सुन्ने दुवैको मध्यस्थता पवित्र आत्मा तपाई स्वयं भइकन सहायता गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। मण्डली परिवार, हामीले परमेश्वरको राज्यमा दैनिक जीवन जिउँदै गर्दाखेरि विभिन्न परिस्थितिहरूलाई हामीले पार गरिसकेका छौं र विभिन्न परिस्थितिमा विभिन्न घटनाक्रमहरूलाई हामीले भोग्दै पनि आइराखेका छौं र हाम्रो आफ्नै जीवनमा घटेका घटनाहरू अथवा हाम्रा समाजमा घटेका घटनाहरूको घटनाक्रमलाई हेर्दै जाँदाखेरि हामीले जीवनयापनको प्रक्रियालाई गहिरो ढंगमा बुझेका छौं र हाम्रो दैनिक जीवनमा परमेश्वरको काम गर्ने तरिकालाई पनि हामीले महसुस गरिराखेका छौं। परमेश्वर कसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा भन्ने कुरा हामीले नजिकबाट निहाल्ने मौका पाएका छौं। आमेन। यसै कारणले आज हामी परमेश्वर कसरी काम गर्नुहुँदो रहेछ अनि यो संसारमा परमेश्वरको अलावा अर्को शक्ति पनि छ जसलाई आज हामी यो संसारमा भएको शक्तिहरूको विषयमा, आत्माको सामर्थ्यको विषयमा हामी परमेश्वरको वचनबाट बुझ्नेछौं। आत्माको सामर्थ्य। मण्डली परिवार, यो सामर्थ्य भन्ने ओडलाई चाहिँ हामीले यदि इंग्लिशमा हामीले यसलाई अंग्रेजीमा हेर्ने हो भनेदेखि, यसलाई अंग्रेजी मिनिङ चाहिँ हामीले हेर्ने हो भनेदेखि यसलाई धेरै ओडहरू चलाएको छ। अनि एउटा चाहिँ एबल भन्ने शब्द चलाएको छ, एबीएलई, एबल भन्ने। अर्को चाहिँ क्यापेबल भनेर भन्छ, यो क्यापेबल भन्ने शब्द चलाएको छ भने अर्को चाहिँ यो कम्पिटेन्ट भन्ने शब्द चलाएको छ, COMPETENT, कम्पिटेन्ट भनेर। अनि अर्को शब्द छ NEAT, नेट भनेर यो शब्द चलाएको छ भने हामीले सरल भाषामा बुझ्ने शब्द चाहिँ स्ट्रङ भन्ने हुन्छ। मण्डली परिवार, र नेपाली व्याकरणमा गएर हामीले हेर्ने भनेदेखि यो सामर्थ्यको व्याकरण हामीले कसरी बुझ्न सक्छौं भनेदेखि यसलाई सक्षम, बलवान अथवा शक्तिशाली कार्य सम्पन्न गर्ने क्षमता भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस कारणले अब हामीले यसलाई
बाइबलले परिभाषामा हेर्ने हो भने आत्माको सामर्थ्य भनेर यसलाई चाहिँ हामीले आत्माको काम गर्न सक्ने क्षमतालाई आत्माको सामर्थ्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि धर्मशास्त्र बाइबलमा हामी आत्माको सामर्थ्यलाई गहिरिएर हेर्ने हो भने दुई प्रकारको आत्माले काम गर्ने कुरा हामी बुझ्न सक्छौं। पहिलो परमेश्वरको आत्मा जसलाई हामी पवित्र आत्मा भनेर भन्छौं र दोस्रो चाहिँ शैतानको आत्मा जसलाई हामी डेभिल स्पिरिट अथवा ब्याड स्पिरिट है जसलाई दुष्ट आत्माको रूपमा हामी चिन्दछौं। मण्डली परिवार अनि यो परमेश्वरको आत्माले जसरी काम गर्नुहुन्छ त्यसरी नै दुष्ट आत्माले पनि आफ्नै प्रकारको कामहरू मानिसको जीवनमा समाजमा अनि त्यो कामहरू चाहिँ गरिराखेको कुराहरू बाइबलको घटनाक्रमबाट हामीले बुझ्न सक्छौं। आज हामीले आत्माको सामर्थ्य भन्ने विषयलाई गहिरिएर अध्ययन गर्दाखेरि यो दुवैवटा आत्मा परमेश्वरको आत्मा र शैतानको आत्मा यो दुवै आत्माको कार्य चाहिँ कस्तो प्रकारको हो त भन्ने कुरा हामीले गहिरिएर बुझ्न आवश्यकता छ मण्डली परिवार। अनि यो बुझाउनुको पछाडिको रहस्य हामी क्रमशः वचनबाट हामी बुझ्दै अगाडि बढ्नेछौं। आमेन। मण्डली परिवार, उत्पत्तिको पुस्तकदेखि हामी प्रकाशको पुस्तकसम्म हामीले परमेश्वरको आत्माले काम गर्नु भएको कुराहरूलाई देख्न सक्छौं। अनि हामीले बाइबलको विभिन्न खण्डहरूमा दुष्ट आत्माको कामको बारेमा पनि हामीले पाउँदछौं। मण्डली परिवार, आत्माको सामर्थ्य कार्यद्वारा प्रकट हुन्छ। प्रकट गरिएको कार्य कस्तो प्रकारको त्यसको स्वभाव अथवा गुण हो त्यो अनुसार चाहिँ हामी कस्तो आत्माले काम गरिरहेछ भनी हामी छुट्याउन सक्छौं। यस कुरालाई हामी धर्मशास्त्र बाइबलबाट हामी गहिरिएर बुझौं। परमेश्वरको आत्माले कसरी काम गर्नुहुन्छ अनि दुष्ट आत्माले चाहिँ कसरी काम गर्दछ भन्ने कुरालाई पनि हामी गहिरिएर हामी बुझ्नेछौं। मण्डली परिवार, हामी सबैभन्दा पहिला हामी धर्मशास्त्र बाइबलमा हामी पहिलो राजाको पुस्तकमा गएर हेर्ने भनेदेखि पहिलो राजा 18 अध्यायको 16 पददेखि हामीले पढ्दै जाने हो भने त्यहाँनिर एलिया कर्मेल डाँडामा भन्ने शीर्षक लेखिएको छ। अनि यहाँ चाहिँ एउटा घटनाक्रम छ। यहाँ चाहिँ एउटा घटनाक्रम छ जुन घटनाक्रममा त्यो समयमा परमेश्वरको अगमवक्ताहरूलाई चाहिँ मारिराखेको कुराहरू अनि त्यतिखेर चाहिँ परमेश्वरको अगमवक्ता एलिया मात्र जीवित भएको कुराहरू यहाँनिर लेखिएको छ भनेदेखि अर्को बाल देवता है जसलाई चाहिँ बाल देवताको 450 जना अगमवक्ताहरू चाहिँ जीवित भएको कुराहरू हामी पाउँदछौं। र यहाँनिर एउटा कर्मेल डाँडामा एउटा घटनाक्रम छ। अनि जब कर्मेल डाँडामा एलियाले ओबदिया आहाबलाई भेट्न गए, तिनलाई भनिदिएर आहाब एलियालाई भेट गर्न गए। यहाँ 16 पददेखि हामी हेरौं। तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। एलियाले जवाब दिए। यो घटनाभन्दा अगाडि चाहिँ हामीले हेर्ने भनेदेखि एलियाले प्रार्थना गरेको कुराहरू हामी पाउँछौं मण्डली परिवार। अनि एलियाले प्रार्थना गर्दाखेरि परमेश्वरले वृष्टि रोकिदिनु भएको कुराहरू हामी बुझ्न सक्छौं मण्डली परिवार। अनि त्यतिखेर चाहिँ इजरायलमा
त्यतिखेर अनिकालको समय आएको कुराहरू पनि हामीले यहाँनिर बुझ्छौं। मण्डली परिवार, हामीले यो घटनालाई हेर्ने भनेदेखि पहिलो राजाको पुस्तक 16 अध्यायदेखि नै हामीले अध्ययन गर्दै आयौं भनेदेखि के कारणले इजरायलमा त्यो समस्या आएको थियो त? के कारणले इजरायलमा खडेरी लागेको थियो त भन्ने कुराहरू हामी पाउन सक्छौं। किनभने त्यतिखेर इजरायलमा रहेका जति पनि त्यहाँका राजा होस् अथवा त्यहाँका प्रजाहरू होस्, त्यहाँ भएका धेरै मानिसहरूले परमेश्वरको विरुद्धमा काम गरेको कारणले उनीहरूले परमेश्वरलाई चाहिँ रिस उठाएका थिए। त्यो समयमा मण्डली परिवार, अनि त्यो समयको घटनाक्रमलाई हामीले अझै गहिरेर हेर्ने भनेदेखि उनीहरूले बाल देवतालाई पुज्न थालेको कुराहरू अनि तिनीहरूले अक्षरा देवीको मूर्तिहरूलाई खडा गरेको कुराहरू हामीले पाउँदछौं। अनि त्यस पछाडि जब परमेश्वरको वचन एलिया कहाँ आयो, हामीले 17 अध्यायबाट पाउँदछौं। अब गिलादको तिस्बीका तिस्बी एलियाले अहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरू भरिन न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलियाका आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र एर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस भनिकन परमेश्वरले बताउनु भयो। जब इजरायलमा पानी पर्न छोड्यो अनि त्यस पछाडि आएर अनि अब एलियालाई यहाँ खतरा भएको कुराहरू हामी पाउँछौं। अनि एलिया चाहिँ गएर परमेश्वरको आज्ञा अनुसार उनी चाहिँ करित खोल्सामा गएर लुकी बसेको कुराहरू, त्यस पछाडि अनि त्यहाँका इजरायलका शासकहरूले एलियालाई खोजिराखेको कुराहरू पनि हामी पाउँछौं। र अन्त्यमा गएर 18 अध्यायको 16 देखि त्यो बेलामा ओबदिया आहाबलाई भेट्न गएको कुराहरू पाउँछौं। र यहाँनिर अलिकति पृष्ठभूमिमा बताइराखेको छु। र तिनलाई भनिदिएर आहाब एलियालाई भेट गर्न आए। तब आहाबले एलियालाई देखे, तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। यहाँनिर राजा आहाबले एलियालाई कष्ट दिने चाहिँ तिमी नै हौ भनिकन यहाँ बताएका छन्। मण्डली परिवार, अनि एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्छन् ती पनि ल्याएर आउनुहोस्। यो इजबेल चाहिँ यहाँ रानी हो। यसैले आहाबले समस्त इजरायलीहरूमा समाचार पठाएर सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। अब यहाँ चाहिँ एउटा घटनाक्रम छ अनि यहाँ यो घटनाक्रमलाई हामी पुरै पढ्ने समय हामीसँग छैन, तापनि म बताइदिन चाहन्छु। यहाँ चाहिँ 2वटा पशुहरूलाई यहाँ लिएको छ अनि त्यो 2वटा साँढेहरूलाई छानेका छन् र त्यो 2वटा साँढेहरूमा यहाँ असेरा र बालका अगमवक्ताहरूले एउटा वेदी बनाएका छन् भने अनि अर्को चाहिँ यहाँ एलियाले अर्को वेदी बनाएर अनि त्यो साँढेलाई टुक्रा टुक्रा काटेर अनि त्यो वेदीमाथि राखेको कुराहरू छ। अनि पहिला चाहिँ बाल र असेरा देवीका जुन 450 है जुन अगमवक्ताहरूले त्यहाँ बालको लागि भनेर उनीहरूले त्यहाँ वेदी बनाएर अनि
अगमबाडी बोलेको कुराहरू छ। अनि त्यहाँनिर एउटा घटनाक्रम कस्तो छ भनेदेखि त्यहाँ आगो चाहिँ लगाउन पाइने छैन, तर त्यो पुकारा गर्दाखेरि चाहिँ आगो आएर त्यो वेदीमा चाहिँ बल्नु पर्ने कुराहरू यहाँ शर्त राखिएको छ मण्डली परिवार। अनि त्यसपछि आएर यहाँ हामीले 26 पददेखि हेरौं। पहिलो 18-26 देखि, यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाब दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रदै नाचे। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोरसित कराऊ, निश्चय नै त्यो त देवता हो। सायद ऊ घोर ध्यानमा मग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा गएको होला। सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ। यसैले उनीहरू अझै जोरसित कराएर उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत नबगाउन्जेल आफैलाई चोट पारे भनेर यहाँ लेखिएको छ। उनीहरू मध्याह्नसम्म पनि चिच्चाइराखेका कुराहरू, आफैलाई चोट पारेको कुराहरू, तरवार अनि भालाले आफैलाई घोची त्यस्तो प्रकारको कुराहरू गरिराखेको हामी यहाँनिर देख्छौं। त्यो गतिविधिलाई मध्य दिन बितेर साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बराबर आउँदै अगमबाडी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन। कसैले जवाब दिएन, न कसैले ध्यान नै दिए। तब एलियाले सबै मानिसलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परम प्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए। प्रत्येक ढुङ्गा याकुबबाट आएको एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। मण्डली परिवार, त्यहाँ चाहिँ एउटा खाडल पनि खनिएको छ। अनि त्यो खाडलमा चाहिँ 3 पटक गरेर 4 गाग्रीको दरले चाहिँ पानी भर्न लगाए। मण्डली परिवार, अनि जब पानी वेदीका चारैतिर पोखेर खाडल भरियो, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। 36 पददेखि म पढ्न गइराखेको छु। हे परम प्रभु, अब्राहम, इसाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ, र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस्। हे परम प्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परम प्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परम प्रभुको आगो बर्सियो र आगोले बलिदान, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। तब सबै मानिसले यो देखेर तब तिनीहरू घोडामा घोप्टो परि, भुइँमा घोप्टो परि कराएर भने, परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनिकन यहाँ भनेका छन्। यहाँ चाहिँ परमेश्वरको आत्माले कार्य गर्नुभएको कुरालाई हामी देख्दछौँ यो घटनाक्रममा। अनि यहाँ जो चाहिँ इजरायलमा वृष्टि दिने चाहिँ बाल हो, असेरा हो भनेर यी बालका र असेराको जुन अगमवक्ताले भनिराखेका थिए, त्यो भनेको कारणबाट अनि एलियाले अब चाहिँ केही वर्ष चाहिँ पानी पर्ने छैन भनिकन पुकारा गर्दाखेरि त्यहाँ खडेरी पर्यो। त्यस पछाडि इजरायललाई कष्ट दिने तिमी नै हो भन्दाखेरि तपाईँ र तपाईँका अगमवक्ताहरू हुन्, तपाईँका घरानाहरू हुन् भनिकन यहाँ बताएको कुराहरू हामी पाउँदछौँ। र अनि को चाहिँ साँचो परमेश्वर हो त? असेरा बाल हो अथवा परमप्रभु हुनुहुन्छ? यो घटनालाई आज प्रमाणित गर्नेछ भनिकन कर्मेलको डाँडामा यो घटना घटेको कुराहरू हामी पाउँछौँ। यहाँनिर बाल देवता र असेरा देवीको आत्माले चाहिँ कुनै पनि कार्यहरू गर्न नसकेको कुराहरू हामी देख्छौँ भनेदेखि जब एलियाले पुकारा गर्दा स्वर्गबाट चाहिँ आगो बर्सिएर त्यहाँ वेदीमा आगो बलेर वेदीलाई भस्म पारेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यसकारण परमेश्वर
मा जब हामी भरोसा राख्छौं, यहाँ एलियाले भनेका छन्, म त तपाईको दास मात्र हुँ। मण्डली परिवार, जब हामी परमेश्वरमा भरोसा राख्छौं, परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ। यस कारणले परमेश्वरको आत्माले जब चलाउन सुरु गर्नुहुन्छ भनेदेखि हरेक असम्भव कुराहरू चाहिँ सम्भवमा परिवर्तन हुन्छ। मण्डली परिवार, परमेश्वरको आत्मा त्यतिखेर हामीमा आउनुहुन्छ जब हामी उहाँको वचनमा आज्ञाकारी हुन्छौं, जब हामी उहाँमा सफिसियन्ट हुन्छौं, जब हामी परमेश्वरमा भरोसा राख्दछौं, जब परमेश्वरको डर भयमा जिउँदछौं अनि परमेश्वरको वचन मुताबिक हामी जिउँछौं भनेदेखि प्रभु म त तपाईको दास मात्र हुँ भनिकन जब हामी सरेन्डर गर्छौं भने उहाँको आत्मा हामी माथि आउनुहुन्छ। जब हामी पुकारा गर्छौं भने परमेश्वरको आत्माको कार्यलाई हामी देख्न सक्छौं। आमेन। मण्डली परिवार, अनि अर्को घटनाक्रम पनि हामीले हेर्ने भनेदेखि प्रेरितको पुस्तकमा गएर हेर्यो भनेदेखि त्यहाँ पाउँछौं। प्रेरितको पुस्तकमा त्यहाँ प्रेरित 8 अध्यायमा सिमोन जादुगरको बारेमा लेखिएको छ, जसलाई चाहिँ मानिसले महाशक्ति भनेर चिन्थे। अनि त्यो कुराहरू जब पत्रुसले चाहिँ मानिसहरूको टाउकोमा हात राख्दाखेरि, परमेश्वरको जुन प्रेरितहरूले हात राख्दाखेरि पवित्र आत्मा पाउने रहेछ भनेर यो सिमोन जादुगरले त्यहाँ देखेको छ। अनि पैसा दिएर त्यो अभिषेकलाई किन्न खोजेको छ, त्यो शक्तिलाई चाहिँ किन्न खोजेको छ। त्यतिखेर चाहिँ पत्रुसले भनेका छन् कि पश्चाताप गर भनिकन। मण्डली परिवार, अनि अर्को घटना छ प्रेरित 16 को 16 देखि हामीले हेर्यो भने त्यहाँ चाहिँ जोखाना हेर्ने आत्मा भएकी कमारी केटीको बारेमा लेखिएको छ, जसले चाहिँ पावल र सिलास त्यो बाटो भएर प्रार्थना घरमा जाँदै गर्दाखेरि दिनौं चाहिँ यी मानिसहरू चाहिँ परमेश्वरका जन हुन्। धेरै दिन त्यो स्त्रीले भनिराखेको कुराहरू यी मानिसहरू चाहिँ येशू ख्रीष्टको नाउँमा म यहाँनिर अलिकति पढ्न चाहन्छु। यो जोखना स्त्रीले चाहिँ गरेको घटनाक्रम, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौं तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागिर यसो भन्दैछ चाहिँ यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिउचो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्कियो भनिकन यहाँ लेखिएको छ। प्रेरित 16 अध्यायको हजुरहरूले 16 देखि पढ्दै जानुभयो भनिकन यो कुरालाई पाउनुहुनेछ। अनि यो जब चाहिँ नि तब त्यसका मालिकहरूले तिनीहरूका कमाईका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूका तान्दै लगेको कुराहरू अनि कुटाई अनि पिटाई गरेको घटनाहरू हामी यहाँनिर पाउँछौं। मण्डली परिवार, यो कुरा चाहिँ हामीले थाहा गर्न सक्छौं कि दुष्ट आत्माले पनि काम गरिराखेको हुन्छ। अनि यो परमेश्वरको आत्माले चाहिँ छुटकारा ल्याउँदछ। परमेश्वरको आत्माले प्रशस्ततामा परिवर्तन गर्दछ। परमेश्वरको आत्माले चंगाई, परमेश्वरको आत्माले चाहिँ जहिले पनि पवित्र आत्माले चाहिँ असल कुराहरूमा डाइरेक्सन दिनुहुन्छ भने दुष्ट आत्माले चाहिँ बन्धनमा राख्न चाहन्छ। दुष्ट आत्माले चाहिँ हरेक पल चाहिँ तपाईँ मेरो आत्मिक जीवनलाई नष्ट पार्नको निम्ति प्रयास गरिराखेको हुन्छ। यस कारणले आज हामीले कस्तो आत्मा पाएका छौं, पवित्र आत्मा अथवा हामी दुष्ट आत्माको बन्धनमा छौं, यो कुरा चाहिँ हामीले स्पष्ट बुझ्न आवश्यकता छ। मण्डली परिवार, आज कुन आत्माले हाम्रो जीवनमा कार्य गरिराखेको छ अनि हामीलाई स्पष्ट रूपमा थाहा छ। हामी मण्डली जान्छौं अनि हामी मण्डली जान्छौं, हल्लेलुया गाउँछौं, हामी परमेश्वरको राज्यमा अगाडि बढिराखेका हुन्छौं, तापनि कैयौं पटक मण्डली भित्र हामी जाँदै गर्दा पनि
हामी विभिन्न प्रकारको दासत्वभित्र अल्झिराखेका हुन्छौं। मण्डली परिवार, विभिन्न प्रकारको दासत्वभित्र हामी अल्झिराखेका हुन्छौं। जब हामी परमेश्वरको इच्छा भन्दा हामी जब टाढा जान्छौं, आफ्नै इच्छालाई हामी प्राथमिकता दिन्छौं, तब चाहिँ हामी भित्र चाहिँ एक प्रकारको आत्माले काम गर्न सक्ने कुराहरू धर्मशास्त्रमा लेखिएको छ। म हजुरहरूको बीचमा एफिसी 2:2 पढ्न चाहन्छु। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौं र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौं भनिकन यहाँ लेखिएको छ। यहाँनिर हामीले बुझ्न पर्ने कुरा अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार भनेर यहाँ लेखिएको छ। दोस्रो हामीले एफिसी 2:2 खण्डकमा पाउँछौं, जब अनज्ञाकारिता हामीमा आउँछ, हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौं भनेदेखि अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार भनेको छ। अनज्ञाकारिताको सन्तान भित्र चाहिँ काम गर्ने आत्मा हुन्छ, एउटा अनज्ञाकारिताको काम गर्ने आत्मा। अनि यो आत्माको काम चाहिँ के हो भन्दाखेरि 3 पदको खण्डकमा यहाँ भनेको छ, शरीर र मनका इच्छा पूरा गरेर भनेको छ। हाम्रा शारीरिक अभिलाषाहरू पूरा गर्न र अर्को कुरा चाहिँ हाम्रा मनको इच्छाहरू पूरा गर्नलाई हामी परमेश्वरको वचनबाट हामी टाढा हुन सक्छौं। परमेश्वरको भयलाई हामीले बिर्सन सक्छौं अनि परमेश्वर को हुनुहुन्छ भनेर हामी बिर्सी पठाउन सक्छौं। अनि यस कुराले चाहिँ पापमय स्वभावका लालसामा अघि हामीलाई बढाउँदै लैजान्छ। अनि यतिखेर चाहिँ हामी कम्प्लिटली रूपमा दुष्ट आत्माको पन्जाभित्र, त्यो पकडभित्र हामी प्रवेश गर्न सक्छौं। यस कारणले मण्डली परिवार, हामीलाई थाहा छ पहिलो पत्रुसको 5:8 के लेखिएको छ। पहिलो पत्रुस 5:8 हामीहरूले हेर्ने भनेदेखि त्यहाँ स्पष्ट रूपमा लेखिएको कुरा छ। किन भन्दाखेरि सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलास कसलाई भेट्टाउँ र खाइहाल्यो भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर। जब हामी मौका दिन्छौं नि, त्यसले प्रवेश गरिहाल्छ, पक्रिहाल्छ। यस कारणले दुष्टले जहिले पनि आफ्नो कार्यलाई, त्यो खराबीलाई उक्साउनलाई प्रयास गरिराखेको हुन्छ, त्यो मौका खोजिराखेको हुन्छ। मण्डली परिवार, यस कारणले हामीले पाएको आत्मा चाहिँ परमेश्वरको आत्मा हो भनेदेखि आज हामी परमेश्वरको वचनको आज्ञाकारिताभित्र जिउनको लागि आवश्यक छ। परमेश्वरको आज्ञालाई जब हामी उल्लङ्घन गर्छौं, जब परमेश्वरको आज्ञाको विरुद्धमा हामी खडा हुन्छौं, तब हाम्रो जीवनमा दुष्ट आत्माले काम गर्न सुरु गर्छ। मण्डली परिवार, यस कारणले हामी हरेकले यो कुरालाई महसुस गर्नको लागि आवश्यकता छ। हामी नामको मात्र विश्वासी होइन, हामी कामको पनि हुन आवश्यकता छ। आमेन। हामी ओठे भक्ति होइन, परमेश्वर समर्पित जीवन जिउनको लागि आवश्यकता छ। जबसम्म हामीमा समर्पित जीवन छैन भने हाम्रा शरीर र मनका इच्छाले हामीलाई परमेश्वरको आत्माबाट अलग गर्दछ। मण्डली परिवार, यस कारणले जकरिया 4:6 लेखिएको छ, न त बलले न शक्तिले तर मेरा आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, न त बलले न त शक्तिले, मेरो आत्माले भनिकन। मण्डली परिवार, यसकारण परमेश्वरको आत्माले तपाईं र मलाई उहाँको उपस्थितिमा लिएर जाँदछ। अनि तपाईं र म पवित्र आत्मामा भरिनको लागि आवश्यकता छ। मण्डली परिवार, यहाँनिर लुका 24:49 गएर हेर्ने भनेदेखि प्रभु येशू ख्रीष्ट स्वर्ग उचालेर जानुभन्दा अगाडि चेलाहरूलाई प्रभु येशूले शहरमा नै बस, तिमीहरू कहीँ नजाऊ भनिकन भन्नुभएको छ। किन? हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु, तर
माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही शहरमा बसिरहौ भन्नुभयो। प्रभुले आफ्नो चेलाहरूलाई चाहिँ त्यसै पठाउनु भएन, तर उहाँले शक्ति सहित पिताको प्रतिज्ञा पूरा गर्नलाई त्यो सामर्थ्य शक्ति सहित उहाँले पठाउने निर्णय गर्नुभयो। मण्डली परिवार, प्रेरित 1:8 हेर्ने हो भने तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन यहाँ लेखिएको कुराहरू हामी पाउँदछौं। मण्डली परिवार, यसकारण परमेश्वरको आत्मा, पवित्र आत्मामा तपाईँ र म भरिनुपर्छ र पवित्र आत्माकै इच्छाको केन्द्र बिन्दुमा रहेर हामी जिउनको लागि आवश्यकता छ। आमेन। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ भने उहाँले हामीलाई आजभन्दा भोलिभन्दा पर्सि उहाँको आत्माको सामर्थ्यमा उहाँले बलवन्त भएर जिउनलाई सहायता गर्नुहुन्छ। मण्डली परिवार, कतिपय पटक परमेश्वरले हामीलाई पर्खनको लागि भन्नुहुन्छ भने हामी पर्खदैनौं, परमेश्वरको आवाजलाई सुन्दैनौं अनि हामी हतार गर्छौं। कुनै पनि कुरा हामीलाई तत्काल चाहिन्छ। कैयौंपल्ट प्रार्थना गर्दाखेरि प्रार्थनाको जवाब पाएन भने हामी कुनै पनि अवस्थामा ती कुराहरू प्राप्त गर्नको लागि तयारी हुन्छौं अनि त्यो समयमा चाहिँ दियावलासले मौका लिन सक्छ। मण्डली परिवार, धेरै घटनाक्रमहरू हाम्रो धैर्यता, संयमता हामीमा नभएको कारणद्वारा कैयौं पटक हामी त्यो परीक्षाको मार्ग भएर हामी दुष्टको पकडमा पर्न सक्छौं। दोस्रो तिमोथी 1:7 भन्दछ, परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मा संयमताको आत्मा दिनुभएको छ भनिकन लेखिएको छ। दोस्रो तिमोथी 1:7 खण्डखमा हामीले पाउँछौं। यहाँ शक्ति, प्रेम र आत्मा संयमताको आत्मा चाहिँ परमेश्वरबाट आउँछ। आमेन। आत्मा संयमताको आत्मा जबसम्म हामीमा छैन भनेदेखि हामीले हतार गर्छौं। कुनै पनि कुरामा हामीले इमिडिएटली एक्सन, तत्काल हामीले विभिन्न प्रकारका हरकतहरू देखाउन सक्छौं। यसकारण हामीलाई धैर्यता नहुन सक्छ। यसकारणले आत्मा संयमताको आत्मा चाहिँ परमेश्वरबाट नै आउँछ। मण्डली परिवार, यसकारणले आत्माको सामर्थ्यमा तपाईँ र म खडा हुनको लागि आवश्यकता छ। तर हामी कस्तो आत्माको सामर्थ्यमा खडा हुने? तपाईँ र म परमेश्वरको जन चाहिँ पवित्र आत्माको सामर्थ्यमा खडा हुनु पर्दछ। आमेन। यदि हामी पवित्र आत्माको सामर्थ्यमा खडा हुन सकेनौं भनेदेखि दुष्टले तपाईँ मेरो जीवनमा डेरा जमाउन सक्छ अनि त्यो पकडमा राख्न सक्छ अनि हामीबाट चाहिँ दुष्टले आफ्नो महिमा चाहिँ लिन सुरु गर्दछ। जतिखेर त्यसका कार्यहरू हामीलाई थाहा छ, व्यभिचारमा फसाउनु, विभिन्न प्रकारका अश्लील हरकतहरू गर्नु, विभिन्न प्रकारका चाहिँ झैझगडाका कुराहरू ल्याउनु, चिन्ता ल्याउनु, फिक्री ल्याउनु अनि अन्त्यमा चाहिँ पापमा फसाएर मृत्युमा पुर्याउनु चाहिँ परमेश्वरसँग सम्बन्धलाई तोडेर त्यो मृत्युमा पुर्याउनु चाहिँ दुष्ट आत्माको काम हो। यसकारणले मण्डली परिवार, आज हामी को हौं भनेर हामी आफूले आफ्नो पहिचानलाई खोजौं र यदि हामी परमेश्वरका जन हौं, परमेश्वरका छोराछोरी हौं भने हामी परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा बलवन्त हुनको लागि पूर्ण रूपमा पश्चातापी भएर हामी प्रभुको नजिक जाउँ र परमेश्वरको महिमालाई हाम्रो जीवनबाट बग्न दिउँ। आमेन। मण्डली परिवार, जब हामी परमेश्वरको आत्माको सामर्थ्य हामीमा बग्न दिन्छौं भनेदेखि परमेश्वरले आफ्नो महिमालाई तपाईँ र ममा स्थापित गर्नुहुनेछ। आमेन। जसरी एलियाले पुकारा गर्दाखेरि कर्मेलको डाँडामा आगो वर्षिए जस्तै जब तपाईले घोषणा गर्नुहुन्छ कुनै पनि कुरा, तपाईले जब प्रार्थना गर्नुहुन्छ, स्वर्ग तपाईको निम्ति खोल्दछ। आमेन। स्वर्ग चाहिँ तपाईको निम्ति खोल्नेछ। हरेक असम्भव कुरा चाहिँ तपाईको जीवनमा परमेश्वरले सम्भवमा परिवर्तन गर्नुहुनेछ। आमेन। मण्डली परिवार, यस कारणले परमेश्वरको आत्माको सामर्थ्यमा खडा भएर हामी ख्रीष्टमा उहाँको राज्यलाई निर्माण गर्न सकौं। आउनुहोस् हामी प्रार्थना गरौं। जीवित प्रभु, म तपाईलाई धन्यवाद दिन्छु तपाईको वचनको निम्ति। प्रभु येशू, तपाईको पवित्र आत्माको सामर्थ्यमा पिता मण्डललाई खडा गर्नुहोस्। प्रभु, तपाईमा आज्ञाकारी सफिसिएन्टबाट जिउनलाई, तपाईको वचनलाई पक्रेर जिउनलाई सहायता गर्नुहोस्। पिता, तपाईको महिमा भएको होस्। हरेक तपाईको प्रियको जीवनबाट तपाईले महिमा लिनुहोस्। प्रभु, छल कपटको आत्मा होइन प्रभु, निन्दाको आत्मा होइन, खेदको आत्मा होइन
प्रभु शैतानको कार्यहरू होइन, तपाईको कार्यलाई मण्डलीमा प्रभु प्रस्तुत गर्नलाई हरेक तपाईको प्रियहरूलाई प्रभु तपाईको भएर तपाई परमेश्वरको अभिषेकमा मार्ग निर्देशन गर्नुहोस् येशू प्रभुको नाममा आमेन। परमेश्वरले मण्डली परिवारलाई आशिष दिउन्। गॉड ब्लेस यू ऑल। म फेथ ग्राम नेपालबाट। जय मसीह।